हातले पानी दी मुखमा हेर्दै पियो आँसु मिठो बोली मिठो कति राम्रो थियो मायाको डोरी कसियो मायाको डोरी निदारी लाउँदैन रातभरि भर्खरै हाम्रो चिन्जान हुँदा उहाँ परदेशमा हुनुहुन्थ्यो अनि यस्तो मिठो बोल्ने यस्तो मिठो हाँस्ने मान्छे चाहिँ मेरो जिन्दगीमा आइदिए हुन्थ्यो जस्तो त्यही परिकल्पनामा लेखेको गीत हो। एक्लै खुसी थिएँ आयो जिन्दगीमा, एक्लै खुसी थिएँ आयो जिन्दगीमा, छटपटिँदै छटपटिँदै जिउने गरायो, नपिउने मान्छेलाई पिउने गरायो, राम्रै थियो मेरो मन सिउने गरायो। ए रूप रङ बेग्लै देख्या छु मैले त, कुर्था फेरि आएछौ अहिले त, गोरे हुन्छ बरु मुखुरेर। ए सारथी भई सँगसँगै जिएको, साउन्डको गिफ्ट बुढोले दिएको, बोले हुन्छ बरु मुखुरेर। ए कार्टुन खेल्ने जस्ती थियौ पहिले त, हिरोनी झैँ भइरहेछौ अहिले त, भोलि हुन्छ बरु मुखुरेर। ए कार्टुन भन्दै म सङ्गीत गाउँदैछौ, तिम्रो सारी फाट्यो कि लाउँदैछौ, भोलि हुन्छ बरु मुखुरेर। ए दिन नौ तलब 7000 भन्दा, बन्द गर जेरीका काम धन्दा, भोलि हुन्छ बरु मुखुरेर। ए याद गरेन जेरीको बानीले, मिरमिरेमा 9000 खानीले, भोलि हुन्छ बरु मुखुरेर। मुसु मुसु नासा मायाले, खुसु खुसु दिल मात्रै छोरेर। बोली मिठो कति राम्रो थियो मायाको डोरी कसियो मायाको डोरी निदारी लाउँदैन रातभरि कसियो मायाको डोरी निदारी लाउँदैन रातभरि निदारी लाउँदैन रातभरि Thank you.
देखी संसार बेग्लै लाग्दै आएको छ जुन दिन देखी मनमा माया जाग्दै आएको छ त्यही दिन देखी संसार बेग्लै लाग्दै आएको छ मायाको डोरी फसियो मायाको डोरी निदारी लाउँदैन रातभरि फसियो मायाको डोरी निदारी लाउँदैन रातभरि ए निदारी लाउँदैन रातभरि ए निदारी लाउँदैन रातभरि ए निदारी लाउँदैन रातभरि कसियो मायाको डोरी निधरी लाउँदैन रातभरि बबिता बानियाजेरीको लय सङ्कलनमा रहेको निकै मिठो गीत बबिता बानियाजेरीकी आवाजसँगै हिमालय टेलिभिजन अनि इन्द्रायण डट कम युट्युब मार्फत संसारभरिबाट हेर्नुभएका दर्शकमा हार्दिक स्वागत अनि साङ्गीतिक अभिवादन संस्कृति सभ्यताको जननी हो सेवा सन्देश र मनोरञ्जन अग्रजलाई सम्मान नयाँ पुस्तालाई प्रोत्साहन कार्यक्रम इन्द्रायणी आज पनि तपाईँका साथमा हामी टुप्लुक आइपुगेका छौँ आजको दिन निकै रमाइलो र निकै उत्कृष्ट दोहोरी छ कृपया यो कार्यक्रम तपाईँ नसकिन्जेल हेर्न नछाड्नुहोला लाइक कमेन्ट सेयर र सब्सक्राइब पनि गर्नुहोला हिमालय टेलिभिजनमा पुरा एक घन्टा तपाईँ हेर्नुहोला पोखरा कल्याण चेतन स्मृति प्रतिष्ठानले आयोजना गरेको खुल्ला दोहोरी गीत प्रतियोगिता श्रेष्ठ सम्मान र इन्द्रायणी कार्यक्रममा सबैभन्दा उत्कृष्ट पुरस्कार पाएको टिम तेस्रो बन्न सफल टिम श्याम राणाको टिम र बबिता भानियाजेरीको टिम आज त्यही टिमको यहाँ विशेष प्रस्तुति छ यतिखेर प्रविधिमा दीपक घिमिरे त्यसै गरी दिलीप खड्का अनि आज किरण मैनाली त्यसै गरी अभिभावक दुर्गा रायमाझी अनि नवीन सिग्देल दीपक केसी मिलन सापकोटा टिका खनाल मार्टिन विवेक ओली अमित कणेल दिपेन देउवा लगायत जीवन टन्डन लगायत खुम्बार डाँगी दिलबार देउवा भक्तबार देउवा प्रतिमा कणेल नवराज न्युरे कुशल दिपेन लगायत सम्पूर्ण टिम र हामी सिङ्गो टिम यता उपस्थित भएका छौँ छत्र लगायत सबै सबैलाई सम्झिँदै आजको कार्यक्रममा बबिता बानियाजेरी हुनुहुन्छ र श्याम राणा हुनुहुन्छ श्याम राणालाई साथ दिनको लागि शङ्कर छेत्रीजी र श्रीराम अधिकारी त्यसै गरी युवराज चौलगाई तयारी हालतमा हुनुहुन्छ भने बबिता बानियाजेरीलाई मनमाय भाइ भएर कृष्ण बजगाई अनि शर्मिला र भूमिका बहिनी तयार हुनुहुन्छ भने आज कृष्णबहादुर गुरुङ जुजु गुरुङ खगेन्द्र विश्वकर्मा कृष्णबहादुर गन्धर्व लक्ष्मीप्रसाद घिमिरे रूपक गिरी र पूर्ण कणेल तयारी हालतमा हुनुहुन्छ भने प्याउली देवी गन्धर्व र कोइली देवी गन्धर्व आज विशेष गरी उहाँलाई जोरदार ताली स्वर्गीय तीर्थबहादुर गन्धर्वका दुवैजना जीवन सङ्गिनी आज हाम्रै भाउजूहरू यहाँ आउनुभएको छ अरू विभिन्न व्यक्तिहरू आउनु भएको छ यहाँहरू सबै म भन्दा बुढाबुढीलाई ढोक्छ रघुनाथ फुँयाल देवकी फुँयाल हाम्रो यताको बुवा यहाँहरू सबैलाई धेरै धन्यवाद दाजुहरू यता हुनुहुन्छ सबैभन्दा कान्छारामजी नाप्न तयारी हुनुहुन्छ बबिता बानियाजेरी बहिनी तपाईँले यो रातिमा निधरी लाग्दैन भन्दै दुनियाँ निधाउन खोज्नेलाई यो भ्युझाउने गीत गाउनु भयो के छ यसको रहस्य यहाँलाई स्वागत छ सर्वप्रथम त धन्यवाद छ नेपालीहरूको ढुकढुकी कार्यक्रम इन्द्रणीमा फेरि आएर गाउने अवसर परेको छ विशेष अवसर पोखरामा आयोजित कल्याण शेरचन स्मृति दिवसको अवसरमा नेपालको सबैभन्दा ठुलो धनराशिको एकदमै व्यापक कार्यक्रम भयो र त्यसमा सहभागी भएर हामीले ड्र गेम गरेर दर्शक श्रोताको मन जितेका थियौँ श्यामलाई म एकदमै हृदयदेखि धन्यवाद जेरीलाई चाहिँ जित्न दिनुपर्छ भन्ने मनाशय थियो उसको तर मलाई पनि श्यामलाई जित्न दिनुपर्छ भनेर नै हामीले ड्र गेम खेलेका थियौँ कार्यक्रमको सम्पूर्ण आयोजकदेखि लिएर निर्णायकहरूलाई म यहीँबाट सम्झेर सम्मान व्यक्त गर्न चाहन्छु दाइले सम्मान पनि गर्ने भन्नुभएको छ नगद सहित त्यसको लागि पनि म खाली झोला बोकेर आएछु इन्द्रणीको सम्मान त खत्रै खाल मैले सुरुवातमै भनेको थिएँ तपाईँहरूको प्रतिस्पर्धामा ड्र त भयो भयो अगाडि जेरी बहिनीले टेकराजसँग अनि श्याम राणाले तपाईँसँग म दुईटा परे दुईटा पुरस्कार गरेको प्रतिस्पर्धाले श्यामलाई पनि टिमलाई पनि पुरस्कार दिनुपर्ने तपाईँलाई पनि पुरस्कार दिनुपर्ने भयो त्यस कारण मैले अरूले त दुई दुई लाख लैहालेँ त्यो भएर तपाईँहरूको टिमलाई 5,000 दिउँला भनेर त्यही घोषणा गरेका थिएँ हुन त फर्स्ट सेकेन्ड पुरस्कारै हामीले दिएको इन्द्रायणले र आज धेरै खुसी लागेको छ जोरदार ताली कसियो मायाको डोरी निधरी लाउँदैन रातभरि मेरो लय अनि शब्द सङ्कलन जसमा सहयोग मेरो श्रीमान शङ्कर छेत्रीज्यूले गर्नुभएको छ यो गीत चाहिँ जोरदार ताली यो गीत चाहिँ मैले 72 सालतिर खाका कोरेको गीत हो भर्खरै हाम्रो चिन्जान हुँदा उहाँ परदेशमा हुनुहुन्थ्यो अनि पहिलोचोटि उहाँसँग भिडियो कलमा कुरा भइसकेपछि मेरो मनमा खेलेका कुराहरूलाई उहाँ मलाई यति राम्रो लाग्यो
पहिला जीवन लुइटेल मात्रै राम्रो लाग्थ्यो उहाँ सब भेटपछि मलाई दुई जना केटा राम्रो लाग्यो जिन्दगीमा जीवन लुइटेल त अब परै हुनुभयो विदेशमा अमेरिकामा भर्जिनियामा हुनुहुन्छ जीवन लुइटेल सरले पनि इन्द्रेणी मार्फत नै जेरीले आफ्नो नाम लिएर गीत गाएको हेरेर मलाई इन्द्रेणी पनि मन पर्यो जेरी पनि मन पर्यो तपाईँको श्रीमानलाई सही शुभकामना भन्नुभएको छ ए उहाँ जीवनजीले जीवन लुइटेलले हेरिसक्नु भएको छ इन्द्रेणी मार्फत नै प्रसारण भएको कार्यक्रम हेरेर म जेरीको कृष्ण कणेलको इन्द्रेणीको अनि लोकदोरीको फ्यान भएँ भनेर मलाई मेसेज गर्नुभएको थियो जीवन लुइटेल सरलाई म फेरि पनि जोडदार ताली जीवन लुइटेल अनि त्यसपछि उहाँसँग भिडियो कलमा कुरा भइसकेपछि मलाई एकदमै राम्रो लाग्यो यति राम्रो केटा त नेपालमा छैन भनेर मैले जेरी बाचन एकमा पनि बयान गरेको छु मलाई हाँसो पनि मिठो बोली पनि मिठो लाग्यो अनि यस्तो मिठो बोल्ने यस्तो मिठो हाँस्ने मान्छे चाहिँ मेरो जिन्दगीमा आइदिए हुन्थ्यो जस्तो त्यही परिकल्पनामा लेखेको गीत हो पछि यो गीतलाई मैले बजारमा सुनिता दुलाल युट्युब च्यानल मार्फत लिएर आएँ अब गीत उहाँकै सेरोफेरोमा छ भिडियो कलमा के भन्नुभएको थियो रमाइलो कुराकानी हुन्थ्यो हाम्रो पहिलोचोटि को बोलेको भन्नुहोस् त पहिलोचोटि को बोल्यो भनेर सोध्नुभयो पहिलोचोटि जेरी नै बोल्यो हो मसँग भिडियो कल गर्न नमिल्ने मोबाइल थियो अनि लप परे जस्तो भएपछि मैले चाहिँ फियारोदीमा काम गर्थेँ दिदीलाई सबै कान्न थाहा छ मोबाइल किन्ने पैसा नपुग्यो 6,000 दिदीसँग सापटमा आएर अनि भिडियोमा बोल्न मिल्ने मोबाइल किनेको थिएँ क्या मैले यो कुरा चाहिँ मलाई थाहा थिएन दिदीले सापट दिएको अहिले भर्खर थाहा पाएँ मैले त्यो थापामा पैसा पठाउनुहुन्थ्यो थापाको भए पठाउँथ्यो होला दसैँमा आउँदा ल्याइदिने भन्नुभएको थियो मोबाइल नै यो केटाले धोका दिन्छ तिमीलाई केटो अलिक सानो सानो राम्रो रहेछ जेरी भनेको थिएँ यो कुरा गरेछ दुईजनाले फोनमा राति भोलिपल्ट आएर फेरि रोयो अनि सतुर त आफ्नै घरमा हुँदो रहेछन् मेरै दिदी सतुरलाई मलाई हुने नहुने भनेर मैले शङ्करलाई त्यही भने हामी दुईजना रोयौँ अनि त्यसपछि नयाँ मोबाइल किनेँ नयाँ मोबाइल किनेपछि उहाँको सबभन्दा राम्रो लाग्ने फोटो मैले आफ्नो मोबाइलको वालमा राखेँ अनि मैले लिएर आएर दिदीलाई हुनेवाला ज्वाइँ भने अलिकति तिमीहरूको केही कुराहरू मिल्दैन कि हुँदैन होला भन्नुभयो त्यसपछि मैले उहाँलाई त्यही कुरा गरेँ अरू बाहिरी दुनियाँले भनेर हुन्छ र हामी एकअर्कालाई माया गर्छौँ भने हाम्रो माया छुट्दैन भन्नुभयो अनि त्यसपछि भोलिपल्ट आएर मैले कराएँ दिदीलाई हाम्रो त नछुट्ने कुरा भएको छ शत्रु घरभित्र नै हुने रहेछ तपाईँले मलाई भड्काउन ला हो कि केटा तपाईँलाई मन परेर त्यसो भने हो समेत भने क्या उहाँहरूको के कुरा भयो त्यति बेला अहिले भर्खर म पनि सुन्छु सायद मनमायालाई पनि तपाईँ नै मन परे हुनुपर्छ है खै हो कि अनि त्यसपछि अब मेरो दुःख सुख पोख्ने भनेको दिदी अनि तिम्रै झल्को आउँछ मेरो परदेशी गीत गाउन लाउँथेँ अनि म चाहिँ अभिनय गर्थेँ होइन त्यति त्यतै भयो केटी कस्तो लाग्यो तपाईँलाई पहिला हेर्दा कस्तो लाग्यो भन्दाखेरि उसको सुरुमा अब मान्छे हेरेर भन्दा पनि म चाहिँ उसको कला प्रतिभाले गर्दा प्रभावित भएको पहिला कहाँ देख्नुभयो तपाईँले परदेशमा पहिला त मैले युट्युबमै देखेको उसले दोहोरी गाएको दोहोरी गाउने त्यो शैली मनपर्थ्यो अनि त्यसपछि उसले नै आफै कुराकानी गर्दै गर्दाखेरि अब कुराकानी हुँदै गयो अगाडि अगाडि त्यस्तै माया प्रेमका कुरा हुन थाल्यो त्यसपछि नजिक नजिक भयो भनौँ न 4-5 घन्टै राति फोन भयो हुन्थ्यो 2-4 घन्टा हुन्थ्यो छर्लङ्गै रात बिताएको याद छ हामी कुरा गर्दा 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 यस्तोसम्म भन्थ्यो कि उज्यालो भइसक्थ्यो कि सुत्दै सुतिँदैन अनि म कलेज जानुपर्ने त्यसपछि मेरो पढाइ बिग्रियो कुरा गर्दा गर्दा उज्यालो हुन्थ्यो क्या कतिचोटि कामहरूमा जानुपर्ने हुन्थ्यो होइन कतिचोटि त काममै नगरे त्यत्तिकै अफ गरेर बस्थेँ कहिले रुनुहुन्थ्यो कि नै रुन चाहिँ रोइएन रमाइलै कुरा हुन्थ्यो हाम्रो त्यस्तो रुने कुरा हुँदैन होइन कहिले काहीँ फोनमै पनि झगडा गर्ने अथवा मन ठुस हुने खालको हुन्थ्यो कि हुन्थेन त्यस्तो नराम्रो झगडाहरू हुँदैन थियो कहिले कहिले टाइमिङहरू नमिल्दाखेरि चाहिँ अलिकति दुःख चाहिँ लाग्थ्यो तर त्यस्तो धेरै नराम्रो झगडाहरू हुँदैन थियो प्रत्यक्ष भेट्नु भएको थिएन फोनको मात्रै कुरा भयो यो त्यति बेला फोनमा मात्रै कुरा भयो पछि म नेपाल आइसकेपछि हाम्रो भेटघाट भयो सँगै सँगै सहयात्रा गऱ्यौँ सबभन्दा पहिला कहाँ भेट्नु भयो तपाईँले पुरानो बसमा पुरानो बसमा भेट्यो भेरकुटी मण्डप भन्दा अलिकति अगाडि थियो पुरानो बसमा जेरी बहिनी भेट्दा बित्तिकै के भन्नुभयो तपाईँले उहाँ बसमा बस्नु भएको रहेछ साथीहरूसँग उहाँको बहिनी र म सँगै थियौँ अनि पुरानो बस पार्कमा त्यतै भेट्ने भनेर अनि हामी चाहिँ यता अब बाटो नचिनेर भिरकुटी मण्डपतिर झर्या हो कि भनेर उता पनि गएको छौँ उता पनि भेटाउँदैन रत्न पार्कतिर झर्या हो कि उनीहरू 2-3 चोटि ओहोरदोहोर गरेपछि अनि पुरानो बस पार्कमा आउनुभयो अनि त्यसपछि भेट भएपछि खासै कुरा गरेनौँ हामी हेरिरह्यौँ है एकछिन त्यति बेला दसैँको समय पनि थियो म भर्खर आएको घरतिर जानु पनि हतार हतार नै थियो त्यही हल्का के छ कसो छ यताउता भेटघाट भयो त्यसपछि अनि हामी छुट्यौँ त्यति बेला धेरै लामो बसाइ भएन हाम्रो अनि तपाईँले थानकोट गएपछि फोन गर्नुभयो होइन थानकोट नपुग्दै हो तपाईँलाई फेरि कसरी मन पर्यो भन्नुहोस् त तपाईँको त टुक्का गाउने शैली एउटा
तपाईले जुन दर्शन दिनुहुन्छ नि गीत भित्रबाट त्यो मन पर्यो हामी चाहिँ खासमा एकअर्काको कलाबाट प्रभावित भएर मेरो धेरै गीत गाउने साथीभाइसँग उहाँको पहिले देखेको चिन्जान रहेछ अनि त्यसपछि त्यही सिलसिलामा चिन्जान भयो चिन्जान हुँदै गइसकेपछि उहाँसँग मेरो जुन कुराकानी भयो म दुबई जाने एउटा कार्यक्रम तय भइसकेको थियो पछि त्यो कार्यक्रम क्यान्सल भयो दुबईमा आउँदा भेट्ने भनेर हामी त्यसरी कुराकानी गर्थ्यौँ अनि उहाँले चाहिँ म पनि सानैदेखि गीतहरू गाउने यसमा रहर गर्ने एफएममा कार्यक्रमहरू चलाएँ तर अलिकति सोचे जस्तो नभएर विदेशतिर आएँ भन्नुभयो उहाँको चाहिँ त्यो बोल्ने शैली साहित्यिक कार्यक्रमहरू चलाउने शैली एकदम राम्रो अनि म यताबाट गजल लेखेर पठाउँथेँ उहाँले उताबाट वाचन गरेर पठाउनुहुन्थ्यो मैले त्यो गजल लेखेर त्यो आवाज नसुनेको भए रूपले मात्रै नै मान्छे मन पर्दैन होइन उहाँभन्दा राम्रा पनि छन् उहाँ जत्तिकै पनि छन् होइन फलो गर्नेहरू पनि धेरै छन् उहाँको पनि म धेरै कलाबाट प्रभावित भएको हो म जस्तो ढुङ्गा जस्तो मन पगाल्ने मान्छेको आवाज एकचोटि म दर्शक श्रोतालाई उहाँको गजल सुनाउन चाहन्छु गजल त खासै विशेष तयारी गरिएन होइन अब सम्झिने उही दिनको सम्झिनुहोस् न उहाँले लेखेर पठाउने तपाईँले गाइदिने त्यति बेलाको गजल अब सबै मलाई ठ्याक्कै याद छैन यति बेला मैले आफै कोरेको एउटा छ गजलको केही अंश यति बेला सुनाउन चाहन्छु यसै कस्तो भने जब माया प्रेम बस्छ त्यसपछि अलिकति टाढा भइसकेपछि नखाने मान्छे पनि खाने हुन्छ नपिउने मान्छे पनि पिउने हुन्छ होइन त्यस सन्दर्भमालाई लिएर मैले लेखेको छु जति याद आउँछ त्यति सुनाउँछु नपिउने मान्छेलाई पिउने गरायो नपिउने मान्छेलाई पिउने गरायो राम्रै थियो मेरो मन सिउने गरायो नपिउने मान्छेलाई पिउने गरायो वा वा एक्लै खुसी थिएँ आयो जिन्दगीमा एक्लै खुसी थिएँ आयो जिन्दगीमा छटपटिँदै जिउने गरायो नपिउने मान्छेलाई पिउने गरायो राम्रै थियो मेरो मन सिउने गरायो अहिले तपाईँले गा गजल मलाई खासै मन छोएन पहिला नपर्ने बेला जस्तो भाव राखेर भन्नुहोस् न तपाईँको त्यही बेलाको भाव भनिदिनुहोस् त उहाँले बिर्सिनु भएछ ठाडिएको शिर गिरोस् कसरी नलेखेको भाग्य फिरोस् कसरी ठाडिएको शिर गिरोस् कसरी नलेखेको भाग्य फिरोस् कसरी आउने जाने मूल बाटो नै बन्द गरेपछि त्यो दिलमा यो माया छिरोस् कसरी आउने जाने मूल बाटो नै बन्द गरेपछि त्यो मनमा यो माया छिरोस् कसरी कोपिलामै बोट मार्ने हाँगा काटेर झरेपछि बास्ना फुल्ले दिरोस् कसरी कोपिलामै बोट मार्ने हाँगा काटेर झरेपछि फुल्ले बास्ना दिरोस् कसरी नलेखेको भाग्य फिरोस् कसरी तपाईँ देख्दा त्यस्तो ह्यान्डसम यस्तो मिठो आवाज मेलोडी त नवराज लम्सालको जस्तो रहेछ तपाईँको हजुर मिठो धन्यवाद दाई यस्ता फोनहरू कतिको आउँथे तपाईँलाई हेर्दा हेन्सम भनिहाल्नु भयो त्यसैमाथि अब गजलहरू पनि पढ्ने पहिलेबाट गीतहरू पनि गाउँथे फोनहरू त धेरै आउँथे अझै पनि आउँछन् ए जेरी बहिनीका जस्ता फोन धेरै आउँछन् आउँथे अझै पनि आउँछन् म्यासेज आउँछ अब कतिले विवाह भइसकेको बच्चा बच्ची भइसकेको भन्ने थाहा पाउँदै पनि म्यासेज गर्नुहुन्छ मनमाया दिदी त झुकिनु भयो मनमाया साँच्चै भन्नुपर्दा मेरो ज्वाइँ पर्नुहुन्छ शङ्कर जेरी र हामी एउटै जिल्ला अनि एउटै पाखा पोखेरो अनि अहिले त झन् एउटै गाउँपालिकामा जन्मिएका हामी मेरो एकदम ज्वाइँ पर्नुहुन्छ तर त्यो भन्न हुँदैन एकदम राम्रो यो राम्रो कुरा होइन जेरीले भनेको पाप लाग्छ दाइ दिदीले त्यसरी मलाई फोन म्यासेज गर्नु भएको छैन दशपरी नाथ बबिता बानिया जेरी र शङ्कर छेत्री उहाँहरूको वैवाहिक जीवनको यो पहिला पहिलाको यो कुरा गर्दा माया प्रियतिका कुरा गर्दा कहिले मैले पनि योसँग गफ गर्थेँ मेरो मायालु कहाँ गयो होला धेरै धेरै धन्यवाद छ श्याम राणा टोलाउनु भयो उहाँका पुराना मायाहरू सम्झेर फोनको श्यामलाई अब फेरि उहाँको पनि छुट्टै एकदम इन्ट्रेस्टिङ लभ स्टोरी छ उहाँको पनि तिन दिनमै लभ परेर बिहे भएको अहिले भाउजू उपमेयर हुनुहुन्छ श्याम भाइ तिन दिनमै लभ परे हो तपाईँको देखेको तिन दिनमा कि भेटेको तिन दिनका भेटेको तिन दिनमा हुँदा हामी प्रत्यक्ष नै भेट भएको कहाँ भेट भयो सुटिङको क्रममा गएको थियौँ तनहुँ जिल्लामा त्यति बेला भेट भएर ठिकै छ अब जिन्दगीमा धेरै पैसा कमाएर पार्टी प्यालेसमै भोज भतेर गरेर गरमला भन्दा भन्दै पैसा कमाउन पनि नसकिने बिहा पनि नहोला जस्तो भएर गरियो त नि आर्थिक भाषी हुन्छ काम चल्छ घरबार चल्छ जस्तो लागेर गरिसक्यो र भए पनि हुँदैछ र हुँदै जाओस् तपाईँलाई के हेरेर मन पराउनु भएको छ उहाँले उहाँले पनि मैले दोहोरी गाउने देखेर
बबिता बानिया चेरीलाई जोडदार थाली दिउँ उहाँले शंकर छेत्रीलाई साच्चै मुटुदेखि माया गर्नुहुन्छ भन्ने धेरै उदाहरण हामीमा पनि छन् बबिता बहिनी र हामी धेरै ठाउँसँग जान्छौँ हामी कञ्चनपुर बेलौरी जाँदा रातिको मध्य 2-3 बजे थियो शंकर नहुँदा पनि उहाँको घर आमालाई भेटेर मात्रै भए पनि जानुपर्छ भन्दै उहाँले शंकरलाई मात्र होइन शंकरको आमालाई बुवालाई पनि यति धेरै माया गर्नुहुन्थ्यो उहाँले जोडदार थाली दुर्लभ मान्छे हुन्छन् आफूलाई मन परेको मान्छेको बुवा आमालाई पनि त्यति मन पार्ने हुन्छ त्यो गाउँै मन पार्ने त्यो ठाउँै मन पार्ने र त्यो बाटो हिँड्दा पनि आखिर हामी सँगै आयौँ आउने बेला नि पस्नुभयो जाने बेला नि पस्नुभयो मेरो यही हो हुनेवाला श्रीमानको घर भनेर बस्नुभयो जोडदार थाली कहिल्यै मन बिग्रिए पनि झ्याप्प सम्झिनु होला शंकर बाबु मेरी बुढीले मलाई कति माया गर्थे आहा अहिले राम्री त पाइएलन् उजेलीहरू त पाइएलन् म त्यस्तो नराम्रो चाहिँ छैन है दाई मलाई त म संसारको सबभन्दा सुन्दर नारी नै म हो जस्तो लाग्छ म भन्दा सुन्दर एकजना छ मेरो छोरी अनि दोस्रोमा म यो जस्तो लाग्छ अब कुन गीत गाम बहिनी हामीलाई दोहोरी गीतको इतिहासमा सबैभन्दा धेरै फापेको प्रतियोगितामा पनि मैले सबभन्दा धेरै गाएको लाइभ दोहोरीमा पनि सबभन्दा धेरै गाएको र संयोग इन्द्रणीमा पनि पहिलोचोटि ट्रेन्डिङ नम्बर 1 बसेको गीत मुसु मुसु नहाँस मायाले जोरदार थाली दिउँ बेली माया गोर्खाली त्यसै गरी काजी बाबु हरियालाई पनि जोरदार थाली प्रकाश सपुत शान्ता थापा दिप सागर थापा त्यसै गरी बेली माया गोर्खालीको यो निकै मिठो गीत अहिले भने तपाईँको साथमा राख्दैछौँ प्रतियोगितामा सबैभन्दा बढी भिडन्त पर्ने यो टोली पोखरामा कस्तो टोली भएछ त तेस्रो 48 टोलीमा भने तपाईँ यहीलाई हेरे काफी हुन्छ
जैले पनि यही भाका रोछेउ अरु भाका गाम भन्दा न्यु खोछेउ बोले हुन्छ बरु मुखरेर मसु मसु नासमायले कुसु कुसु दिल मात्रै चुरेर जैले पनि यही भाका रोछेउ अरु भाका गाम भन्दा न्यु खोछेउ बोले हुन्छ बरु मुखरेर मसु मसु नासमायले कुसु कुसु दिल मात्रै चुरे आय मसु मसु नासमायले कुसु कुसु दिल मात्रै चुरे ए छैन मैले अरु केही चाहेको तिमलाई सैलो होस् भनी गाएको बोले हुन्छ भरु मुखरेर मसु मसु नासमायले कसो कसो दिल मात्रै जोडेर छैन मैले अरू के चाहेको तिमीलाई सैलो होस् भनी गाएको बोले हुन्छ बरु मुख फोरेर मुसु मुसु नास मायाले कसो कसो दिल मात्रै जोडेर मुसु मुसु नास मायाले कसो कसो दिल मात्रै जोडेर तिम्रो पावर हेर्दैछु अहिले त जुन गायनी गाइदिन्छु मैले त बोले हुन्छ बरु मुखरेर मुसु मुसु नास मायाले कुसु कुसु दिल मात्रै चुरेर तिम्रै पावर हेर्दैछु अहिले त जुन गायनी गाइदिन्छु मैले त बोले हुन्छ बरु मुखरेर मसु मसु नास मायाले कुसु कुसु दिल मात्रै चुरेर मसु मसु नास मायाले कुसु कुसु दिल मात्रै चुरेर ए आज श्यामले भन्यो यार गाठे त्यसो भए बाबा गीत गाम काठे बोले हुन्छ भनु फोरेर मसु मसु नास मायाले कुसु कुसु दिल मात्रै चोरेर आज श्यामले भन्यो यार काटे त्यसो भए बाबा गीत गाम काटे बोले हुन्छ बरु मुखरेर मुसु मुसु नास मायाले कुसु कुसु दिल मात्रै चोरेर मुसु मुसु नास मायाले कुसु कुसु दिल मात्रै चोरेर दुनियाँको म पछि लाउँदिन स्वर्ग र त गाउँछु कि गाउँदिन बोले हुन्छ बरु मुखरेर मुसु मुसु नास मायाले कुसु कुसु दिल मात्रै चुरेर दुनियाँको म पछि लाउँदिन स्वर्ग र त गाउँछु कि गाउँदिन बोले हुन्छ बरु मुखरेर मुसु मुसु नास मायाले कुसु कुसु दिल मात्रै चुरेर मुसु मुसु नास मायाले कुसु कुसु दिल मात्रै चुरेर ए तिमीबाट मैले पाठ सिक्ने हो जुन्नी गाउँछु भन्नेले झिक्ने हो बोले हुन्छ बरु मुख फोरेर मुसु मुसु नास मायाले कुसु कुसु दिल मात्रै जोडेर तिमीबाट मैले पाठ सिक्ने हो जुन्नी गाउँछु भन्नेले झिक्ने हो बोले हुन्छ बरु मुख फोरेर मुसु मुसु नास मायाले कुसु कुसु दिल मात्रै जोडेर मुसु मुसु नास मायाले कुसु कुसु दिल मात्रै जोडेर ए तिमीसँग होइन न्यु खोजेको आफैले गाऊ आफैले रोजेको मुसु मुसु नास मायाले कुसु कुसु दिल मात्रै चुरेर तिमीसँग होइन न्यु खोजेको आफैले गाऊ आफैले रोजेको बोले हुन्छ बरु मुखरेर मुसु मुसु नास मायाले कुसु कुसु दिल मात्रै चुरेर मुसु मुसु नास मायाले कुसु कुसु दिल मात्रै चुरेर बस्दै गाछ तोरीको रित
pani mere choice ho gaira ko git pani bole huncha baru mo pore ra musu musu na sa maya le khusu khusu dil matra chore ra bastai na sa dori ko rit pani mere choice ho gaira ko git pani bole huncha baru mo pore ra musu musu na sa maya le khusu khusu dil matra chore ra musu musu na sa maya le khusu khusu dil matra chore ra तिम्रै लागि बनाका रहेछन् यो भाकाको दीप सागर कहाँ गएछन् बोले हुन्छ बरु मुख फोरेर मसु मसु नासा मायाले खुसु खुसु दिल मात्रै चोरेर तिम्रै लागि बनाका रहेछन् यो भाकाको दीप सागर कहाँ गएछन् बोले हुन्छ बरु मुख फोरेर मसु मसु नासा मायाले खुसु खुसु दिल मात्रै चोरेर मसु मसु नासा मायाले खुसु खुसु दिल मात्रै चोरेर ए मायाको स्वाद कस्तो छ चाख शङ्करी छन् दीप सागर नडाक बोले हुन्छ बरु मुख फोरेर मसु मसु नासा मायाले खुसु खुसु दिल मात्रै चोरेर मायाको स्वाद कस्तो छ चाख शङ्करी छन् दीप सागर नडाक बोले हुन्छ बरु मुख फोरेर मुसु मुसु नासा मायाले खुसु खुसु दिल मात्रै चोरेर मुसु मुसु नासा मायाले खुसु खुसु दिल मात्रै चोरेर ए रूप रङ बेग्लै देख्या छु मैले त कुर्ता फेरी आएछौ अहिले त बोले हुन्छ बरु मुख फोरेर मुसु मुसु नासा मायाले खुसु खुसु दिल मात्रै चोरेर रूप रङ अर्कै देख्या छु मैले त कुर्ता फेरी आएछौ अहिले त बोले हुन्छ बरु मुख फोरेर मुसु मुसु नासा मायाले खुसु खुसु दिल मात्रै चोरेर मुसु मुसु नासा मायाले खुसु खुसु दिल मात्रै चोरेर ए सारथी भई सँगसँगै जिएको साउन्डको गिफ्ट बुढोले दिएको बोले हुन्छ बरु मुख फोरेर मुसु मुसु नासा मायाले खुसु खुसु दिल मात्रै चोरेर सारथी भई सँगसँगै जिएको साउन्डको गिफ्ट बुढोले दिएको बोले हुन्छ बरु मुख फोरेर मुसु मुसु नासा मायाले खुसु खुसु दिल मात्रै चोरेर मुसु मुसु नासा मायाले खुसु खुसु दिल मात्रै चोरेर टल्किनी र झल्किनी फेरै ज्यान अनुसार सुहाएको छ धेरै बोले हुन्छ बरु मुख फोरेर मसु मसु नासा मायाले खुसु खुसु दिल मात्रै चोरेर टल्किनी र झल्किनी फेरै ज्यान अनुसार सुहाएको छ धेरै बोले हुन्छ बरु मुख फोरेर मसु मसु नासा मायाले खुसु खुसु दिल मात्रै चोरेर मसु मसु नासा मायाले खुसु खुसु दिल मात्रै चोरेर ए कुडा छोड आलुको गोपीको बयान गर भात खाइको टोपीको बोले हुन्छ बरु मुख फोरेर मसु मसु नासा मायाले खुसु खुसु दिल मात्रै चोरेर कुरा छोडा आलुको गोपीको बयान गर भात खुवाईको टोपीको बोले हुन्छ बरु मुख फोरेर मुसु मुसु नासा मायाले खुसु खुसु दिल मात्रै चोरेर मुसु मुसु नासा मायाले खुसु खुसु दिल मात्रै चोरेर ए यही टोपी हो मलाई मन परेको तिमीले भनी रहेछौ रिस गरेको बोले हुन्छ बरु मुख फोरेर मुसु मुसु नासा मायाले खुसु खुसु दिल मात्रै चोरेर ए
मलाई मन परेको तिमीले भनिरहेछौ रिस गरेको भोलि हुन्छ बरु मुख फोरेर मसु मसु नासा मायाले कुसु कुसु दिल मात्रै सुरेर मसु मसु नासा मायाले कुसु कुसु दिल मात्रै सुरेर फर्किम एकछिन पुरानो दिनतिर भोले हुन्छ बरु मोरेर मुसु मुसु नहाँस मायाले खुसु खुसु दिल मात्रै सोरेर अहिले बाटो मोटे नि दिनतिर फर्किम एकछिन पुरानो दिनतिर भोले हुन्छ बरु मोरेर मुसु मुसु नहाँस मायाले खुसु खुसु दिल मात्रै सोरेर हे तिमसैला र हिँडिन्थ्यौ साँझ लाउने तिम्रो सकल सम्झिँदै लाज लाउने भोले हुन्छ बरु मुख फोरेर मुसु मुसु नास मायाले खुसु खुसु दिल मात्रै चोरेर तिमसैला र हिँडिन्थ्यौ साँझ लाउने तिम्रो सकल सम्झिँदै लाज लाउने भोले हुन्छ बरु मुख फोरेर मुसु मुसु नास मायाले खुसु खुसु दिल मात्रै चोरेर मुसु मुसु नास मायाले खुसु खुसु दिल मात्रै चोरेर डोरो लाज लाए नि हेर्थ्यौ भो एकरो भोले हुन्छ बरु मोरेर मुसु मुसु नहाँस मायाले खुसु खुसु दिल मात्रै चोरेर बाध्य थिएन मायाको डोरो लाज लाए नि हेर्छौ भो एकरो भोले हुन्छ बरु मोरेर मुसु मुसु नहाँस मायाले खुसु खुसु दिल मात्रै चोरेर ए कार्टुन खेल्ने जस्ती थियौ पहिले त हिरोनी झैँ भइरहेछौ अहिले त भोले हुन्छ बरु मुख फोरेर मुसु मुसु नास मायाले खुसु खुसु दिल मात्रै चोरेर कार्टुन खेल्ने जस्ती थियौ पहिले त हिरोनी झैँ भएछौ अहिले त भोले हुन्छ बरु मुख फोरेर मुसु मुसु नास मायाले खुसु खुसु दिल मात्रै चोरेर मुसु मुसु नास मायाले खुसु खुसु दिल मात्रै चोरेर भन्दै म सङ्गीत गाउँदैछौ तिम्रो सारी फाट्यो कि लाउँदैछौ भोले हुन्छ बरु मोरेर मुसु मुसु नहाँस मायाले खुसु खुसु दिल मात्रै चोरेर काटुन भनी म सङ्गीत गाउँदैछौ तिम्रो सारी फाट्यो कि लाउँदैछौ भोले हुन्छ बरु मोरेर मुसु मुसु नहाँस मायाले खुसु खुसु दिल हे चर्चा पाथ्यो अत्याधिक मात्रामा लगाएको थिएँ तिम्रै गाई जात्रामा भोले हुन्छ बरु मुख फोरेर मुसु मुसु नास मायाले खुसु खुसु दिल मात्रै चोरेर चर्चा पाथ्यो अत्याधिक मात्रामा लगाएको थिएँ तिम्रै गाई जात्रामा भोले हुन्छ बरु मुख फोरेर मुसु मुसु नास मायाले खुसु खुसु दिल मात्रै चोरेर मुसु मुसु नास मायाले खुसु खुसु दिल मात्रै चोरेर ए रिस उठ्यो कि पड्काउँथ्यौ झ्याम्का झ्याम म त अझै बिर्सेको छैन श्याम भोले हुन्छ बरु पर्दै त हार भने कुटिहाल्ने रिस उठ्यो कि पड्काउँथ्यौ झ्याम्का झ्याम म त अझै बिर्सेको छैन श्याम भोले हुन्छ बरु मुख फोरेर मुसु मुसु नहाँस मायाले
खुसु खुसु दिल मात्रै जोरे रंगला खुसु खुसु नास मायाले खुसु खुसु दिल मात्रै जोरे ए मेरो खुबी मनमा ल्याइ छैनौ पारिश्रमिक अझै नि दिइ छैनौ बोले हुन्छ बरु मुख फोरेर मुसु मुसु नासमायाले खुसु खुसु दिल मात्रै चोरेर मेरो खुबी मनमा ल्याइ छैनौ पारिश्रमिक अझै नि दिइ छैनौ बोले हुन्छ बरु मुख फोरेर मुसु मुसु नासमायाले खुसु खुसु दिल मात्रै चोरेर मुसु मुसु नासमायाले खुसु खुसु दिल मात्रै चोरेर ए साच्चै तिमीले सम्झेको भए चुप लाग क्या तिमीलाई म 500 बोले हुन्छ भरु मुखरेर मुसु मुसु नासमायाले खुसु खुसु दिल मात्रै चोरेर हे कबुल भएको थियो जम्मा 3000 दिमला वर्षौँ पछि 500 त कालिम्ला बोले हुन्छ बरु मुख फोरेर मुसु मुसु नासमायाले खुसु खुसु दिल मात्रै चोरेर कबुल भएको थियो 3000 दिमला वर्षौँ पछि 500 त कालिम्ला बोले हुन्छ बरु मुख फोरेर मुसु मुसु नासमायाले खुसु खुसु दिल मात्रै चोरेर मुसु मुसु नासमायाले खुसु खुसु दिल मात्रै चोरेर ए खल्ती मै छन् हजारौँहरू त हिट बनाएको चार्ज लिन्छु अरू त बोले हुन्छ मुसु मुसु नासमायाले खुसु खुसु दिल मात्रै चोरेर खल्तीमा छन् हजारौँहरू त हिट बनाएको चार्ज लिन्छु अरू त है मिडिया गर्दै होइन हामीले खुसु खुसु नासमायाले खुसु खुसु दिल मात्रै चोरेर खुसु खुसु नासमायाले कुन दिन थुन्छन् जेलभित्र लगेर दोरी खोल्यौ कलाकार ठगेर बोले हुन्छ बरु मुख फोरेर मुसु मुसु नासमायाले खुसु खुसु दिल मात्रै चोरेर कुन दिन थुन्छन् जेलभित्र लगेर दोरी खोल्यौ कलाकार ठगेर बोले हुन्छ बरु मुख फोरेर मुसु मुसु नासमायाले खुसु खुसु दिल मात्रै चोरेर मुसु मुसु नासमायाले खुसु खुसु दिल मात्रै चोरेर ए बन्द गर्न पर्ला अनि खातालाई आरोप नलाउ रोजगारी दातालाई बोले हुन्छ बरु हो कि होइन मुसु मुसु नासमायाले खुसु खुसु दिल मात्रै चोरेर बन्द गर्न पर्ला नि खातालाई आरोप नलाऊ रोजगारी दातालाई या उधारो त पाउने त्यहाँ बाजे ल बाजे खुसु खुसु नासमायाले खुसु खुसु दिल मात्रै चोरेर मुसु मुसु नासमायाले खुसु खुसु दिल मात्रै कति दिन पो ठगेर खाउली श्रम ऐन लादिन्छु थाहा पाउली बोले हुन्छ बरु मुख फोरेर मुसु मुसु नासमायाले खुसु खुसु दिल मात्रै चोरेर कति दिन पो ठगेर खाउली श्रम ऐन लाइदिन्छु थाहा पाउली बोले हुन्छ बरु मुख फोरेर मुसु मुसु नासमायाले खुसु खुसु दिल मात्रै चोरेर मुसु मुसु नासमायाले खुसु खुसु दिल मात्रै चोरेर ए हिँडा छैन कला
आकार गिरेर चलाइया छ देशलाई भेट तिरेर बोले हुन्छ मारो मरेर मुसु मुसु घाँस मायाले खुसु खुसु दिल मात्रै छोडेर छैनन् कला आकार गिरेर चलाइया छ देशलाई भेट तिरेर बोले हुन्छ बरु मुख फरेर मुसु मुसु नहाँस मायाले खुसु खुसु दिल मात्रै छोडेर मुसु मुसु नहाँस मायाले खुसु खुसु दिल मात्रै छोडेर दिक्क भाषण जेरीको जपमा कजाकी छौ न्यून तम तलपमा बोले हुन्छ बरु मुखरेर मुसु मुसु नास मायाले खुसु खुसु दिल मात्रै छोरेर जान्न भन्छन् को जपमा कजाकी छौ न्यून तम तलपमा बोले हुन्छ बरु मुखरेर मुसु मुसु नास मायाले खुसु खुसु दिल मात्रै छोरेर मुसु मुसु नास मायाले खुसु खुसु दिल मात्रै छोरेर ए नाइट डोरी रेस्टुरेन्ट के गर्छु हाई स्यालरी मैले नै पे गर्छु बोले हुन्छ बरु मुख परेर मुसु मुसु नास मायाले खुसु खुसु दिल मात्रै छोरेर नाइट डोरी रेस्टुरेन्ट के गर्छु हाई स्यालरी मैले नै पे गर्छु बोले हुन्छ बरु मुख परेर मुसु मुसु नास मायाले खुसु खुसु दिल मात्रै छोरेर मुसु मुसु नास मायाले खुसु खुसु दिल मात्रै छोरेर दिनौ तलब 7000 भन्दा बन्द गर जेरीका काम धन्दा बोले हुन्छ बरु मुख फुरेर मुसु मुसु नास मायाले खुसु खुसु दिल मात्रै छोरेर दिनौ तलब 7000 भन्दा बन्द गर जेरीका काम धन्दा बोले हुन्छ बरु मुख फुरेर मुसु मुसु नास मायाले खुसु खुसु दिल मात्रै छोरेर मुसु मुसु नास मायाले खुसु खुसु दिल मात्रै छोरेर ए याद गरेन जेरीको बानीले मिरमिरेमा 9000 खानीले भोले हुन्छ मरु परेर मुसु मुसु नास मायाले खुसु खुसु दिल मात्रै छोरेर याद गरेन जेरीको बानीले मिरमिरेमा 9000 खानीले भोले हुन्छ बरु मुख परेर मुसु मुसु नहाँस मायाले खुसु खुसु दिल मात्रै छोरेर मुसु मुसु नहाँस मायाले खुसु खुसु दिल मात्रै छोरेर हे गफै गफले सबलाई छक पारी सबले भन्थे यो जेरी औतारी बोले हुन्छ बरु मुख परेर मुसु मुसु नास मायाले खुसु खुसु दिल मात्रै छोरेर गफै गफले सबलाई छक पारी सबले भन्थे यो जेरी औतारी बोले हुन्छ बरु मुख परेर मुसु मुसु नास मायाले खुसु खुसु दिल मात्रै छोरेर मुसु मुसु नास मायाले खुसु खुसु दिल मात्रै छोरेर ए भाइ पनि यो जेरी औतारी हिरो जस्तै छ क्यारे दौतारी बोले हुन्छ बरु परेर मुसु मुसु नास मायाले खुसु खुसु दिल मात्रै छोरेर भए पनि यो जेरी औतारी हिरो जस्तै छ क्यारे दौतारी बोले हुन्छ मुसु मुसु नहाँस मायाले खुसु खुसु दिल मात्रै छोरेर मुसु मुसु नहाँस मायाले खुसु खुसु दिल मात्रै छोरेर हे धेरै कुरा सहँदै बसे म भन्छन् यिनले जेरी सफसे म बोले हुन्छ बरु मुख फुरेर
खैले छुचाउन्न बरु तिमलाई बुढीले रुचाउन्न बोले हुन्छ बरु मुख परेर मुसु मुसु नासा मायाले खुसु खुसु दिल मात्रै छोरेर मनमै राख्छिन् मुखले एकै छुचाउन्न बरु तिमलाई जोरीले रुचाउन्न बोले हुन्छ बरु मुख परेर मुसु मुसु नासा मायाले खुसु खुसु दिल मात्रै छोरेर हे मेरी बुढी मलाई के देउता झै ठान्छे साथै ढोक गर्छे जल हान्छे भोले हुन्छ बरु मुख फुरेर मुसु मुसु नासा मायाले कुसु कुसु दिल मात्रै छोरेर डेढ वर्षमा घर जान्छौ के कारण बोले हुन्छ बरु मुख परेर मुसु मुसु नासा मायाले खुसु खुसु दिल मात्रै छोरेर ठानेकै भाषी भएर नारन डेढ वर्षमा घर जान्छौ के कारण बोले हुन्छ बरु मुख परेर मुसु मुसु नासा मायाले खुसु खुसु दिल मात्रै छोरेर हे खुसी नै छे लाकी छे खाकी छे मेरै साथले उप मेर बाकी छे बोले हुन्छ बरु मुख परेर मुसु मुसु नासा मायाले खुसु खुसु दिल मात्रै छोरेर खुसी नै छे लाकी छे खाकी छे मेरै साथले उप मेर बाकी छे बोले हुन्छ बरु मुख फुरेर मुसु मुसु नासा मायाले खुसु खुसु दिल मात्रै छोरेर मुसु मुसु नासा मायाले खुसु खुसु दिल मात्रै छोरेर ए घरमा पनि छुट्टै रुम बस्छिन् आउँदा नि होटेलमा बास बस्छिन् बोले हुन्छ बरु मुख परेर मुसु मुसु नासा मायाले खुसु खुसु दिल मात्रै छोरेर घरमा पनि छुट्टै रुम बस्छिन् आउँदा नि होटेलमा बास बस्छिन् बोले हुन्छ बरु मुख परेर मुसु मुसु नासा मायाले खुसु खुसु दिल मात्रै छोरेर मुसु मुसु नासा मायाले खुसु खुसु दिल मात्रै छोरेर ए मन्त्रालयको कामले यहीँ आउँछिन् सँगै बस्छिन् रमाइलो बनाउँछिन् बोले हुन्छ बरु मुख परेर मुसु मुसु नासा मायाले खुसु खुसु दिल मात्रै छोरेर मन्त्रालयको कामले यहीँ आउँछिन् सँगै बस्छिन् रमाइलो बनाउँछिन् बोले हुन्छ बरु मुख परेर मुसु मुसु नासा मायाले खुसु खुसु दिल मात्रै छोरेर मुसु मुसु नासा मायाले खुसु खुसु दिल मात्रै छोरेर ए कटला जीवन हाँस्नाले रुनाले बालाई दुःख दिइराछ तुनाले बोले हुन्छ बरु मुख परेर मुसु मुसु नासा मायाले खुसु खुसु दिल मात्रै छोरेर बट्ला जीवन हाँस्नाले रुनाले बालाई दुःख दिइराछ तुनाले बोले हुन्छ बरु मुख परेर मुसु मुसु नासा मायाले
मुसु दिल मात्रै जोडेर मुसु मुसु नास मायाले कसु कसु दिल मात्रै जोडेर हे हाम्रो जस्तो कसिलो कहाँ होला बुढो शरीर खुकुलो भा होला भोलि हुन्छ बरु मुसु मुसु नास मायाले कुसु कुसु दिल मात्रै चोरेर हाम्रो जस्तो कसिलो कहाँ होला बुढो शरीर खुकुलो भा होला भोलि हुन्छ बरु मुखुरेर मुसु मुसु नास मायाले कुसु कुसु दिल मात्रै चोरेर मुसु मुसु नास मायाले कुसु कुसु दिल मात्रै चोरेर ए बुढो हड्डी चिला भए कनाइदेऊ कडेल दाजु सुर्कनी बनाइदेऊ भोले हुन्छ बारो फोरेर मुसु मुसु नास मायाले कुसु कुसु दिल मात्रै चोरेर कडेल दाजु सुर्गानी बनाइदेऊ भोले हुन्छ बरु मुखोरेर मुसु मुसु नास मायाले कुसु कुसु दिल मात्रै जोरेर मुसु मुसु नास मायाले कुसु कुसु दिल मात्रै जोरेर हे टाउको र ज्यान हल्लाउँछौ बार बार हल्लाए बापत कति छ पुरस्कार भोले हुन्छ बरु मुखोरेर मायाले कुसु कुसु दिल मात्रै चोरेर टाउको र ज्यान हल्लाइछौ बार बार हल्लाए बापत कति छ पुरस्कार भोले हुन्छ बरु मुखुरेर मुसु मुसु नास मायाले कुसु कुसु दिल मात्रै चोरेर मुसु मुसु नास मायाले कुसु कुसु दिल मात्रै चोरेर दाइले कहिले गाइदेऊ कहिले एकै नाच भन्छन् दस त दिन पर्ने हो पाँच भन्छन् भोले हुन्छ बरु मुखोरेर मुसु मुसु नास मायाले कुसु कुसु दिल मात्रै चोरेर कहिले गाइदेऊ कहिले एकै नाच भन्छन् दस त दिन पर्ने हो पाँच भन्छन् भोले हुन्छ बरु मुखोरेर मुसु मुसु नास मायाले कुसु कुसु दिल मात्रै चोरेर कुसु कुसु नास मायाले कुसु कुसु दिल मात्रै चोरेर यति मिठो गीत गाउँछु मैले नि मलाई भने दिँदैनन् कहिले नि भोलि हुन्छ बरु मुखुरेर मुसु मुसु नास मायाले कुसु कुसु दिल मात्रै चोरेर यति मिठो गीत गाउँछु मैले नि मलाई भने दिँदैनन् कहिले नि भोलि हुन्छ बरु मुखुरेर मुसु मुसु नास मायाले कुसु कुसु दिल मात्रै चोरेर मुसु मुसु नास मायाले कुसु कुसु दिल मात्रै चोरेर ए अरु बेलामा दुईटा दिन छ मन हुन्न छुट्न नि गाह्रो पर्छ तेल भाडा उठ्न नि भोले हुन्छ बरु मुखोरेर मुसु मुसु नास मायाले कुसु कुसु दिल मात्रै चोरेर दुईटा दिन छन् मन हुन्न छुट्न नि गाह्रो हुन्छ तेल खर्च उठ्न नि भोले हुन्छ बरु मुखोरेर मुसु मुसु नास मायाले कुसु कुसु दिल मात्रै चोरेर मुसु मुसु नास मायाले कुसु कुसु दिल मात्रै चोरेर मुसु मुसु नास मायाले कुसु कुसु दिल मात्रै चोरेर मुसु मुसु नास मायाले कुसु कुसु दिल मात्रै चोरेर मुसु मुसु नास मायाले खुसु खुसु दिल मात्रै चोरेर यो लोकदोरीमा सर्वाधिक बढी गाइने गीत हो सजिलो असाध्य रमाइलो छुड्किलो पाराको यो भाका बनाउने सर्जकलाई जोडदार ताली दिएर धन्यवाद आज हामीले भनेका थियौँ आज निकै उदुमै मचिन्छ किनभने श्याम राणा त्यसै गरी बबिता बानिया जेरीलाई शब्दमा प्रहार गर्न कले सकोस् त्यस्तै छुरा हुनुभयो उपमेयरका श्रीमान श्याम राणा उहाँलाई जोरदार ताली
यो भाग्यमानी जोडी हो बबिता बानियाको श्रीमान नै त्यस्तै कडा अब श्याम राणाको बुढी पनि त्यस्तै कडा उपमेयरै भइहाल्नु भयो पोखरामा जुन कार्यक्रम भएको थियो हुन त फर्स्ट सेकेन्ड प्राइज नै इन्द्रेणले दिएको थियो त्यसमा पनि यो टोलीको गायन शैली यति मन पर्यो मलाई यो टोलीलाई काठमाडौँमा सुरुमा ल्याएर गाउन लगाएर 5,000 पुरस्कार दिनेछु भनेको थिएँ आज पहिलोचोटि आउनु भएको छ बबिता बानियाजेरीले पहिलोचोटि गाएको हो जस्तो लाग्छ यो नयाँ स्टुडियो भने आज उहाँको प्रेम कहानी पनि यहाँ याद गर्नुभयो यो रु 5,000 तपाईँको टिम त्यहाँ टप भएको थियो बबिता बहिनी धन्यवाद दाइ धेरै धेरै धन्यवाद जोरदार थाली त्यसै गरी हाम्रो श्याम राणा यति उत्कृष्ट हुनुभएको थियो एकदम जोरदार थाली थियो बहिनी के भन्नुहुन्छ निकै मिठो गीत गाउनुहुन्छ तपाईँ भदौ 1-5 गतेसम्म चाना रोधीघर बाग बजारको विधिवत रूपमा ग्रान्ड ओपनिङ छ सबैलाई म चुली निम्तो गर्न चाहन्छु भन्न भन्ने कुरो यही हो एक दिन चाहिँ हाम्रो कृष्ण कर्णेल दाई अनि इन्द्रेणी टिमलाई मैले प्रमुख अतिथि अनि आकर्षणको रूपमा राखेको छु यहाँहरू पनि आउनुहोला चाना रोधीघर हाम्रो दोस्रो रोधीघर हो काठमाडौँको मुटु बाग बजारमा श्रेष्ठ टेलरिङको अगाडि छ देश विदेशमा कहाँ आउनुहुन्छ नेपाल आएको बेलामा काठमाडौँ आएको बेलामा सम्झिनुहोला भन्न चाहन्छु त्यही नै हो मैले भन्न पनि जुनकिरी त हाम्रो छँदैछ बलिरहेकै छ रमाइलोको पारेर बाहना ठ्याक्कै छिर्नु बाग बजार चाहना एकदम जोरदार थाली दिउँ बहिनीको जुनकिरी दोहोरी साँच पनि त्यत्तिकै राम्रो चलिरहेछ र अहिले झन् अर्को भाइ विजयको पनि गएर डाँडा गरे रोधीको तल गोरखकाली रोधीघरमा रहेछ सबै परिवार दोहोरीमा आबद्ध हुनुहुन्छ यहाँ गीतमा जे जे भए पनि तलब पनि सबभन्दा राम्रो दिनुहुँदो रहेछ बहिनी धन्यवाद छ श्याम राणा भाइ के भन्नुहुन्छ धेरै धेरै धन्यवाद छ सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनी सबैप्रति सम्मान र यति माया गरेर इन्द्रेणीसम्म बोलाएर हामीलाई पुरस्कार पनि प्रदान गर्नुभयो आफ्नो मनको कुराहरू गाउने अवसर पनि प्रदान गर्नुभयो पक्कै पनि यहाँहरू सबैप्रति सम्मान छ भोलिका दिनहरूमा पनि यहाँहरूको माया ममता अटुट रूपमा रहिरहनेछ धन्यवाद बा आज कस्तो ला हाम्रो खरिपाटीमा नि यस्तो ल्याउनु पर्यो केटाले जित्यो कि केटीले बा केटाले केटीले जितिहाल्छ नि एउटाले हार्छ एउटाले जित्छ छोडिदिनु नारायण प्याउली देवी गन्धर्व र कोइली देवी गन्धर्व आउनु भएको छ स्वर्गीय तीर्थबहादुर गन्धर्वलाई आत्मशान्तिको कामना गरौँ सबैले उहाँका हरेक सिर्जनालाई जोरदार ताली बल्ल परे माखुरी जालैमादेखि हजारौँ हजार गीत तीर्थ गन्धर्वले गाउनु भएको छ भाउजूहरू आज आउनु भएको छ भाउजू नमस्कार नमस्कार बाबु नमस्कार यस्तो कार्यक्रम पर्या बेला नि सधैँभरि मेरो भाउजूहरू भनेर सम्झिनु होला मेरो देवरदेव हजुर आज कस्तो लाग्यो हजुर रमाइलो खुसी लाग्यो बाबु तीर्थ दाईको गीत कुन मनपर्छ बुढा गीत मनपर्छ कुन गीत मनपर्छ माकुरी जालेको गीत मनपर्छ बल्ल पर्यो निर्माया माकुरी जालैमा मेरो माया लाग्दछ बानी लाग्दछ बानी अलि हो र आइदेऊ न सानी बल्ल पर्यो निर्माया माकुरी जालैमा पर्यो पर्यो निर्माया माकुरी जालैमा हेर्नुहोस् त तीर्थबहादुर गन्धर्वको जीवन सङ्गिनी हुनुहुन्छ तपाईँ जेठी हो कि कान्छी म जेठी तपाईँको आफ्नै बहिनी ल्याउनु भएको मेरै बहिनी हो ए सौता सौता दुई बहिनी मेरो तिनवटा दिदीभाइ एउटा भाइ दुईवटा दिदीबहिनी बाबु ए दुईटिया नि तीर्थ दाईसँगै बिहार्नु भयो हजुर मेरो आमाले तिनवटा भन्दा नपाउनु भएको तपाईँले कति पाउनु भयो मैले 6 पाएँ मेरो 3 भाइ छोरा 3 छोरी अनि उहाँले नि 3 छोरी 2 छोरा बहिनीले 5 पायो ए तपाईँले 6 बहिनीले 5 हजुर बहिनीले 5 जम्मै 11 छोराछोरी भयो है हजुर अहिले के छ दुःख सुख के छ अहिले सुखै छ भनौँ अब गर्न केही परे होइन छोरा बुहारीले हेरे हन् हजुर कहिलेकाहीँ मलाई पुर्याइदिए कृष्ण बाबुलाई भेट्न इन्द्रणीमा भन्नुहुन्छ कि नुहाई धुवाई माछा मासु सुगर सफाई बुहारीहरूले गरिदिए हन् बाबु सजिलो राम्रो छ मलाई कति खुसी लाग्छ तीर्थबहादुर गन्धर्व दाजु आफैमा विद्वान शिक्षित कलाकार हुनुहुन्थ्यो सायद गन्धर्व जातिमा तीर्थबहादुर गन्धर्व जस्तो ह्यान्डसम देख्दाखेरि हिरो मान्छे दुर्लभ थिए मेरो जिन्दगीकै गुरुजी पनि हुनुहुन्छ तीर्थ दाई कृष्ण दाई त्यस कारण म बडा श्रद्धा गर्छु बल्ल पऱ्यो माखुरी जालैमा प्याउली देवी गन्धर्वको सङ्कलन हो उहाँको श्रीमानले गाउनु भएको सूर्यकुमारी गुरुङसँग कोइली देवी भाउजू नमस्कार नमस्कार बाबु कस्तो लाग्छ भाउजू के भन्नुहुन्छ एकदम ठिकै छ बाबु एकदम राम्रो लाग्छ मलाई यति इन्द्रेणी हेरेर मलाई बहन मन लाग्छ हेर्न मन लाग्छ मेरो
पहिला त दिदीबहिनी एकै ठाउँ थिएम अहिले छोराहरूको कारणले छोराहरू दिदीका काठमाडौँ बसेका छन् पिता यी बुहारीहरू हुनुहुन्छ म मेरो नि छोरा बुहारी गरेर म नि डमाउली छु मलाई नि कहिले कहिले यहाँ आउने मौका चान्स पर्छ मलाई एकदम कृष्ण कणेल देवहरूलाई मलाई एकदम मन परेर परमात्मा आज हर दिन मैले इन्द्रेणी हेर्छु मलाई खुसी लाग्छ आनन्द लाग्छ आज श्रीमान बितेर जानु भएर पनि मलाई आज यो ठाउँमा आज मेरो कृष्ण कणेल देवहरूले ल्याइरहनु हुन्छ वर्षमा भन्ने मलाई एकदम खुसी छु म आनन्द छु कुन गीत मन पराउनुहुन्छ दाइको मलाई मेरो श्रीमानको हरेक गीत नै मलाई मनपर्छ आज मन परेर नि क्या पहिला परमेश्वरले लैहाल्नु भयो उहाँबाट पनि हेरिरहनु भएको छ भने मलाई एकदम दुःख लाग्छ आज खुसी छु आनन्द छु छोराछोरी माया छन् मेरा छोराहरू पनि घरमा पनि छैनन् बुहारीहरू मलाई यहाँ आए पनि एकदम खुसी गरेर मेरो बुहारीहरूले हरदम राख्नुहुन्छ पालन पोषण गरेर बस आमा भन्नुहुन्छ आज मेरो मनले नै भन्थेँ आज म दमौली जान्छु अस्ति दिदीबाट आएँ भेटेँ बसेँ आज एउटा भुँडीको दिदीबहिनी आज एउटा श्रीमानको के अरे भएर बस्नु पर्दाखेरि नि आज खुसी नै छु है आज मेरो छोरा बुहारी आज यता दिदीका त पनि खुसी नै छन् मतिर पनि खुसी नै छन् मलाई एकदम आनन्द लाग्छ बिहा गरेको पहिला कसलाई हो दिदीलाई तपाईँ सुट्टा आउनुभएको हो सुट्टा होइन मलाई पनि दिदीका परिवार रहेनन् छोरछोरी रहेनन् भनेर मलाई मेरो माइती मामली सबै मेरो बाबा त हुनुहुन्थेन मेरो आमाले गरेर दिनुभयो दिएर पनि अहिले एकदम आनन्दै छ के अरे छोरा छोरी बुहारी नाति नातिना यी यहाँ मेरो नातिनी लिएर बसिरहेको छु मैले एकदम खुसी लाग्छ मेरो नाति नातिना हरेक छन् उहाँको हातै चल्दैन यस्तो प्यारालाइसिसले हानिया छ बहुत उहाँलाई गाह्रो छ दुःख छ व्यास गरी हाम्रो कृष्ण कणेल सरसँग प्रत्यक्ष रूपमा भेट्न पाउँदा पनि धेरै खुसी लागेको छ इन्द्रेणी कार्यक्रम त व्यापक रूपमा घरमा अब हेरिरहेकै हो र साह्रै मनपर्ने कुरा हो को जति बखान गरे पनि सकिँदैन यसको धेरै छ यसको आयाम धेरै छ यसको महत्त्व धेरै छ यसको गौरव गरिमा धेरै बढेको छ र यो उदयमान अभियान हो देशव्यापी त भएकै छ भोलिको सम्भावना विश्वव्यापी पनि हुनसक्छ यो इन्द्रेणी व्यवस्थापनका विषयमा इन्द्रेणी टिमका हाम्रो कृष्ण सर प्रतिमा कडेल म्याडमको र अरू सबै चाहिँ इन्द्रेणीका सबै सदस्यहरू र सहयोग र चाहिँ साथ दिनेहरू सबैलाई मेरो धेरै धेरै नमस्कार छ किनभने यहाँहरूकै सबैको चाहिँ सहयोग साथबाट आज यो यति उन्नत स्तरमा आइरहेको छ र सारा विश्वले यसलाई जसरी जानेको छ बुझेको छ मानेको छ त्यो त्यसैगरी नै यसको महान निष्ठा आफैमा छ यो निष्ठा सदैव कायम रहिरहोस् दिउरमा रहोस् यो निष्ठाबाट कहिले कहीँ कतैबाट पनि चुक नहोस् र यसको फलोस फलोस र उन्नति हुन्छ भन्ने कुरा आज सबै मान्छेहरूले विश्वास गरिसकेकै छन् यो जति पनि इन्द्रेणीको अभियान सांस्कृतिक पहिचान भनेको छ सेवा सन्देश र मनोरञ्जन भनेको छ अग्रजलाई सम्मान नयाँलाई प्रोत्साहन भनेको छ अत्यन्त उत्तम कोटेसनहरू यहाँ जुन छन् यो इन्द्रेणीका बृहत् सौन्दर्य हुन् यसैले यसको वास्तविकता झल्काइरहेको छ यो सुनमाथि सुगन्ध हो यो सुन आफैमा हो र सुगन्ध पनि छ किन छ भने अब यसले चाहिँ नि एउटा सारा मान्छेहरूको मानवताको सेवा गर्ने जुन दाताहरू छन् दाता र दुखी यी दुईवटाको बिचमा चाहिँ एउटा ब्रिजको काम गरिरहेको छ म आज मेरा तिनवटा नाति नातिनाको नामबाट इन्द्रेणी व्यवस्थापनलाई लगायत मैले केही रकमहरू मैले यसमा दिने मैले श्रद्धा सुमन चढाएको छु यो चाहिँ श्रद्धा सुमन इन्द्रेणीले अत्यन्त हार्दिकता साथ ग्रहण गरेर हाम्रो भावनालाई कदर गरिदियोस् भन्ने अपेक्षा गर्दछु कृष्ण कडेलजी यो अभियानको स्रष्टा हुनुहुन्छ यो एउटा संस्थागत अभियान यो भएको थिएन कि हामीले सुन्नमा आएको थिएन र सायद यत्तिकै इमान्दारीपूर्वक चलाइएको यो निष्ठापूर्वक चलाइएको यो अभियान सायद कति ठाउँमा बिग्रे भत्केका कुरा छर्लङ्गै छन् हजारौँको कुरा छर्लङ्गै छन् तर यो अहिलेसम्म आफ्नो निष्ठामा अत्यन्त सुदृढका साथ अगाडि बढिरहेको छ धेरै धेरै धन्यवाद छ रघुनाथ फुँयाल सर यहाँका सबै सुझाव शिरोपर छन् हामीले कहिले शहीदका बारेमा गीत गाउँछौँ कहिले हामीले वीर पुर्खाका योगदानका बारेमा गाउँछौँ कहिले राजनीतिक खिच्चतानीबाट टाढा रहनु पर्यो किन यस्तो भयो भनेर पनि गाइराखेका छ
प्रत्येक दिन हाम्रा कार्यक्रममा फरक भेराइटी हुन्छ तर बबिता बानिया जेरी बहिनी रे रोमान्टिक भाइ पनि रोमान्टिक भाव हुँदा आज बडा रमाइलो पर्यो विश्वासको कुरो के हो भने यहाँले रु 1,00,000 ल्याउनु भएको छ त्यसमा कृष्ण कणेललाई 1,000 प्रतिमा म्याडमलाई 1,000 इन्द्रणी व्यवस्थापनलाई 8,000 रेना सफुयाल रुबेन फुयाल नाति हिमानी फुयाल नातिनी नाता नातिनीहरूको एकदम सुख शान्ति र समृद्धि होस् उहाँको प्रगति होस् भनेर यो पैसा तपाईँले ल्याउनु भएको छ 90,000 असहाय अशक्त दिनदुखीलाई दिनुहोला भन्नुभएको छ यो इन्द्रणी फाउन्डेसनमा जान्छ जो जो पीडित आए तिनै तिनीहरूलाई दिँदै जान्छौँ यो फाउन्डेसनको पैसा हामीले हाम्रो काममा 1 रुपियाँ पनि चलाउँदैनौँ यो हामीले चलायौँ व्यवस्थापन भनेको यसको कहाँ हो हिसाब किताब भनेर देखिन सकिँदैन यो भने फाउन्डेसनमा हुन्छ दिने मान्छेले यति बुझ्दैन तपाईँ अस्ट्रेलिया जाँदै हो देवकी दिदी छोराबाट जानला घुम्नलाई अस्ट्रेलिया जाँदैछु जान त कचोटि गइसक्यो अब अहिले पनि जानला एउटा गीत गाइदिनुहोस् न त गर्भवती आमालाई पनि सागपात माथि कमला दुधन्डा थप खुवाउने यो झोलामा भिटामिन पोको छ बालबच्चालाई कमला खुवाइदिने धोको छ सुत्केरीलाई नसुताउ चित्रामा क्याप्सुल खुवाइदेऊ भिटामिन ए छ हप्ताभित्रमा गर्भवती महिलालाई पनि सधैँभरि बहिनी थप खाना खुवाइदिने धेरै धेरै धन्यवाद अस्ट्रेलियाबाट फर्केपछि पनि आउँछौँ भनेर भन्नुहोस् म महिला स्वास्थ्य स्वयंसेविका है हाम्रो महिला स्वास्थ्य स्वयंसेविका नेपाल अधिराज्यभरि 60,000 थिए अहिले ठाउँ ठाउँमा नगरपालिका यो प्रदेश भएपछि केही स्वयंसेविकाहरू थपिनु भएको छ हामी स्वास्थ्य स्वयंसेविकालाई वर्ष वर्ष दिनमा 10,000 पैसै दिन्छन् साडीको सट्टा 10,000 पैसामा 9,900 मात्रै आउँछ होइन 100 रुपियाँ कर काट्छन् अनि हामीलाई यातायात भत्ता भनेर 6,000 दिन्छन् वर्षको 18,000 भयो होइन हामीलाई मोबाइल खर्च भनेर 2,500 दिन्छन् वर्षको दिया छन् अहिलेसम्म होइन अब त्यो पैसा चाहिँ महेन्द्रणीमा यो चेपाङ समुदायको महिलाहरू दुःख गरेर पसिना काट्दा पनि उहाँहरूले खान नपाएको देख्दा एकदम मन रोयो त्यहाँको गर्भवतीहरू कस्तो कति मरे कति कुपोषण भयो कतिलाई रतन्द भयो मलाई एकदमै तिनीहरूको दुःख देखेर एकदमै माया लाग्यो है त्यो महिलाहरूलाई दिनलाई मैले 14,000 पैसा ल्याएको छु सबै दिदी बहिनीले यो इन्द्रणी व्यवस्थापनलाई सबै 60,000 दिदी बहिनीले दिनुभयो भने धेरै दिनु पर्दैन दिदी बहिनीले 1,000 यातायात खर्च अथवा भिटामिन ए खुवाउनु दिन 800 दिन्छन् होइन हाम्रो अर्धवार्षिक गोष्ठी हुन्छ त्यो पैसा थपेर 1,000 चाहिँ हाम्रो अधिराज्यभरि कि स्वास्थ्य स्वयंसेविका दिदी बहिनीले हाम्रो इन्द्रणी सबैभन्दा ठुलो धर्म थलो है केही धर्म गर्न पर्दैन कृष्ण सरले सबैभन्दा ठुलो धर्म एउटा भगवान् भएर कृष्ण सर उभिनु भएको यहाँ है यत्रो इन्द्रणीको एउटा स्टुडियो पनि खोल्नुभयो उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र हाम्रो दिदी बहिनी स्वास्थ्य स्वयंसेविका दिदी बहिनीले एउटा 1,000 एक दिनको यातायात खर्च यति इन्द्रणीमा चढाउनुहोस् विश्वभरिका सबै जनतालाई खुसी पार्नु भएको उहाँको गीतबाटै जेरी बहिनीको राजनीति गीत पनि मैले सुनेको छु है अब मरेर जानुभयो पर्यटन मन्त्री हुनुहुन्थ्यो रविन्द्र अधिकारी उहाँको अगाडि कृष्ण सरले र जेरी बहिनीले गाएको गीतले एकदम प्रभावित भएको छु हाँसो मात्र गीत गाउनु भएको छैन रुवाउने गीत गाउनुहुन्छ सन्देशमूलक गीत पनि उहाँले गाइरहनु भएको है त्यसमा म धेरै धेरै धन्यवाद दिन चाहन्छु नेपाल जातिको गर्भवती असहाय अशक्त महिलालाई हस् हामी एकदम दिन्छौँ नमस्कार भाइ नमस्कार नाम के हो मेरो टेकबहादुर लिम्बू घर कहाँ भाइ अर्जुन धारा वार्ड झापा झापा दुई हो के भएको तपाईँलाई मेरो कलेज हो बिग्रेको अहिले ट्रान्सफर गर्नुपर्ने पैसा छैन अब सबैजनासँग सहयोग उठाएर आएको घरदेखि पनि अब यहाँ शुक्रबार अपरेसन गर्नुपर्ने कति चाहिँ रहेछ 15,00,000 जति लाग्छ भनेको छ अब पैसा छैन अब सबैजनालाई सरसहयोग अलिअलि उठ्दैछ ए कोसँग आउनु भएको छ म मेरो श्रीमती र भाइ श्रीमती खै कति छन् दिदी छोराछोरी एक बहिनी छोरी एक भाइ छोरा हुनुहुन्छ के भन्नुहुन्छ इन्द्रणीमा आइपुग्नु भएको छ उहाँ दिदीहरूको सरसहयोगले गर्दा आइपुग्यौँ तपाईँहरूको स्टुडियोसम्म यसो अब बिरामी ल्याएको शुक्रबारको अपरेसन छ अनि अब पैसा छैन अनि उहाँ दिदीहरूले भनिदिनु भयो उहाँ म गरिदिन्छु भन्नुभयो अनि उहाँको मार्फतबाट हामी तपाईँको छोरा हो छोरा होइन भाइ हो भाइ कति छन् छोराछोरी छोराछोरी एक भाइ छोरा छ अनि दुईजना छोरी छ कति कति पढ्ने पढेको छैन सानो छोरी 5 पढ्दैछ ठुलो छोराले 5 पढेर छोडो अनि ठुलो छोरीले 6-7 क्लास पढेर छोडेको किन छोडाउनु भयो त छोराछोरीलाई
अब यस्तै बिरामी भयो पढाउने स्थिति भएन अनि त्यही भएर छोडेको कति भयो उहाँलाई कलेजले काम नगरेको उहाँलाई रोग लागेको चाहिँ धेरै नै भयो पाँच छ वर्षै भयो तर यो कलेज चाहिँ बिग्रेको भनेको चाहिँ अढाई वर्ष भयो अब निको हुन्छ अरे पैसा भए हजुर अब पैसा भए निको हुन्छ अरे भन्नुभएको छ डक्टरहरूले सबैजनाले हेर्दै हुनुहुन्छ होला सबैले सहयोग गरिदिनु होला अब यति 30,000 त केही हुँदैन अझै थुप्रै लाग्ने भएको छ देश विदेशमा हुने सबैजना मलाई चिन्ने हेर्नुहुनेहरूले सहयोग गरिदिनु होला मेरो फोन नम्बर 98-049-7797 हो उहाँलाई टेलिफोनमा सहयोग गरिदिनुको लागि हार्दिक आग्रह गर्दछु नमस्कार बहिनी नमस्कार नाम के हो परमिला परियार हो परमिला परियार घर कहाँ हो गजुरी हो अनि यहाँ कहाँ बस्नुहुन्छ सेम्बु बसेर आएको सेम्बुमा पेटीमा बसेको किन पेटीमा बसेको कोठा लिएर बस्न पैसा नभएर ए पैसा भएन पेटीमा बस्नुभयो हजुर अनि तपाईँको श्रीमान उहाँ हो हजुर हो उहाँ त टाठै हुनुहुन्छ नि घर छैन र घर छ तर गाउँमा छ काम गर्न सक्दैन मेरो खुट्टा छैन उसको हातको भरै पाउँदैन किन हातको भर नपाउने उहाँको रुखबाट खसेर हात बाङ्गो छ भाइ नाम के हो मेरो उमेश श्रेष्ठ हो अन्तर्जातीय विवाह हो कहिले जन्मियो बच्चा बच्चा चैतको 4 गते कसरी थाहा पाएर इन्द्रणीमा आउनुभयो अस्ति यहीँ कोटेश्वरमा भन्दा भएर नि यता आएको कसले भन्यो त्यहाँ एउटा दिदीले के भन्यो त्यहाँ छ जाऊ भनेर अनि यता सोध्दै के हुन्छ भन्थे अब मलाई थाहा छैन उसले उसलाई भने सहयोग गरिदिनुहुन्छ भन्नुभएको थियो के तपाईँ माग्दै हिँड्नु भएको थियो हजुर तपाईँहरूलाई हामीले काहीँ आश्रममा राख्थ्यो बस्नुहुन्छ हाम्रो कोठा छ कहाँ गजुरीमा गजुरी गाउँपालिकाले चिठी नै दिएर छ प्रस्तुत विषयमा धादिङ जिल्ला गजुरी गाउँपालिका एक स्थायी निवासी नागरिकता प्रमाणपत्र नम्बर 36173-01010 श्री परमिला परियार यस कार्यालयमा दिनुभएको निवेदन अनुसार निजको देब्रे खुट्टा नभएको र घरको आर्थिक अवस्था कमजोर भएकाले निजलाई सहयोग गरिदिनु हुन सिफारिस गरिन्छ तारानाथ भण्डारी वडा अध्यक्ष भनेर लेख्नु भएको रहेछ खेतबारी छ कि नै छैन खेतबारी पनि छैन केही पनि छैन भने यतै बस्यो हुँदैन कोठा लिएर बसेको छ हामी अनि त्यहाँ के गर्नुहुन्छ त काम बुढाले अलिअलि लेबर काम गर्नुहुन्छ केमा घर बनाउने काम गर्नुहुन्छ के गरिदिए कति दिए खुसी हुनुहुन्छ भन्नुहोस् त हजुरले जति दिनुहुन्छ त्यति हात थापेर जानु अनि के गर्नुहुन्छ त लगेर त्यो पैसा गएर कोठा भाडा तिर्छु अनि रासन पानी झिक्छु अनि खान्छु बस्छु कोठा भाडा कति छ 2,000 तिर्नुपर्छ महिनाको यो खुट्टा कसैले हालिदिन पा भन्ने भएको छ कि नै हालिदिए हुन्थ्यो जस्तो ल 20,000 लैजानुहोस् है पैसा तर खुट्टा हालिदिन सक्छ है हाम्रो अफिसमा एउटाले भन्नुभएको छ है ल बहिनी 20,000 लैजानुहोस् तपाईँको त भाडा त 10 महिनाको तिरिन्छ है के भन्नुहुन्छ बहिनी धेरै खुसी लागेको छ हजुरले सहयोग गर्नुहुन्छ भन्ने लागेको थियो म हजुरको गीत हेरिरहन्छु